विक्रम सम्वत 2076 साल कार्तिक 20 गते गाडीमा अर्घखाँची जाँदै थियौं। खै दिन पनि कस्ता थिए, जाँदै गर्दा बाटोमै गाडी दुर्घटना भयो। गाडीमा एकै परिवारका 5 जना थियौं। एकै परिवारका 3 जना घटनास्थलमै जीवन त्याग गर्नुभयो भने माइला बुवा र म मात्रै बाँच्न सफल भयौं। भक्कानिँदै भन्छन्, कार दुर्घटनामा परि जीवन मृत्युको दोसाँधमा दिनहरू बिताइरहेका विनोद खड्का। हजुर, हामी 5 परिवारहरू गाडीमा गएका थियौँ। रमाइलो थियो। माइला बाबा, कान्छा बाबा, साइला बाबा, आबै अनि म। अनि त्यति बेला को के हुनुभयो? माइला बाबा र म बाँचेका थियौँ। साइला बाबा, कान्छा बाबा, आबै त्यतिखेर नै बित्नुभयो। मनलाई जसो तसो सम्हाल्दै बलिरहेका छन् विनोद खड्का। दुर्घटनामा परि जीवन मृत्युको दोसाँधमा बाँचिरहेका विनोद जीवनमा बाँचेर देश र समाजको लागि केही गर्ने सोच त राखेका छन्। हजुर, अब सहयोग गर्नु, पछि गएर मैले नि अब केही गरौँला देशको लागि भन्ने। तर विडम्बना, घरको आर्थिक अवस्था एकदमै कमजोर छ। अहिले बुटोलमा बसेर जसो तसो उपचार गराइरहेका छन्। अब भने आर्थिक अवस्थाले धान्न छोडिसक्यो, आएको सहयोग पनि सकियो। अहिले कतैबाट सहयोग आउनै छोड्यो, भएको सम्पत्ति सबै सकियो। यता छोराले केही गर्ला भन्ने बेलामा यस्तो अवस्थामा रहँदा कसको आमाको मन भक्कानिँदैन होला र। साँझ बिहान खाना पनि धौधौ भएको रूपा खड्का बताउनुहुन्छ। यही सहयोगले नै खर्च चलाइरहनु भएको छ कि होइन? अहिले हल्का अब ऋण लाग्न सुरु भयो, अब सहयोग बन्द भयो, आउने बाटो बन्द भएपछि अब हल्का दिन पनि कसैले खोज्दैनन्, कसले गर्छ र कमाउने यस्तो भयो, एउटा सानै छ। छोरालाई बचाएर अरू जस्तै बनाउँछु भन्दै विनोद खड्काकी आमा रूपा खड्का यसो भन्नुहुन्छ। यति हिँड्दै हुन्थ्यो कि, यति हिँडेर केही गरिदिए पार हुन्थ्यो, आफ्नो जिन्दगीको बाटो आफै कमाएर खाने भइदिए पार हुन्थ्यो भन्ने छ मलाई पनि। त्यति बनाउनकै लागि यति जोड छ। मेरो छोरालाई केही आर्थिक रकम सहयोग गरी बचाइदिनुहोस्। छोराले पनि संसार देख्नेछ। भोलिका दिनमा मेरो छोराले पनि समाजको लागि केही अवश्य गर्नेछ भन्दै विनोदकी आमाको आँखामा गहभरि आँसु देख्दा हामीलाई पनि भाव विहल बनायो। कोही मनकारी भगवान रूपी दर्शक महानुभाव हुनुहुन्छ भने कृपया उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्नको लागि सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। रूपा खड्का 98 473 92 409 98 473 92 409। त्यसै गरी सार्थक मझेरी टिभीको अफिसियल नम्बर 98 465 44 590 मा पनि सम्पर्क गरी सहयोग गर्न सक्नुहुनेछ। हामीले विनोद खड्काको अहिलेको स्वास्थ्य अवस्था कस्तो छ, पारिवारिक स्थिति कस्तो छ भन्ने विषयमा स्थलगत कुराकानी गरेका छौँ। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। लागौँ अब कुराकानीतर्फ। नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। बुटोलबाट म प्रकाश टन्डन, क्यामेरामा दीपक हुनुहुन्छ भने यति बेला हामी विनोद खड्काको घरमा आइपुगेका छौँ। विनोद खड्का भन्ने बित्तिकै यहाँले कसरी चिन्नुहुन्छ? विक्रम सम्वत 2076 साल कार्तिक 20 गते बुटोलबाट अर्घाखाँची यात्रा गर्ने क्रममा एक्सिडेन्ट परेर गम्भीर घाइते हुनुभएको थियो। त्यस पश्चात विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्ति, सरोकारवाला लगायत विभिन्न सङ्घ संस्थाबाट सहयोग जुटाएर अनवरत रूपमा यहाँले सहयोग गरेर पुनर्जन्म पाउनुभएको छ। अहिले यो अवस्था छ, बेडको शय्यामा लडिरहनु भएको छ। स्वास्थ्य अवस्था कस्तो छ अनि घर परिवारको अवस्था कस्तो छ, विशेष गरी विनोद खड्काको अवस्था कस्तो छ अनि विनोद खड्काकी मम्मी के भन्नुहुन्छ, हामी विविध विषयमा बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि के भन्न मन लाग्छ कमेन्ट गर्नुहोला र सहयोग लगायत
विविध कुराहरू हामीले विस्तृत रूपमा यहाँहरूलाई जानकारी दिँदै जानेछौँ। मसँग हुनुहुन्छ यति बेला विनोद खड्का हुनुहुन्छ, शैय्यामा लडिरहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था कस्तो छ हामीले बुझ्नेछौँ। नमस्कार। नमस्कार। कस्तो छ हजुरलाई अहिले? हजुर अहिले ठिकै छ। 76 साल कार्तिक 20 गते है? हजुर। अनि कार एक्सिडेन्टमा पर्नुभयो? हजुर। त्यति बेला अलिकति सम्झिउँ न, कस्तो थियो माहौल? हुन त विगतलाई सम्झेर मन दुखाउने म कुनै पनि पक्षमा होइन, त्यही पनि अलिकति विगतलाई सम्झिउँ न। त्यति बेलाको माहौल कस्तो थियो? बुटोलबाट अर्घाखाँच जाँदै हुनुहुन्थ्यो? हजुर, हामी 5 परिवारहरू गाडीमा गएका थियौँ। रमाइलो थियो। फ्यामिली टुर जानुभएको थियो? हजुर, सन्धि खर्कसम्म जाने प्लान थियो हाम्रो। अनि कहाँनिर एक्सिडेन्ट हुनुभयो? हजुर, हामी सुपादेव मन्दिरमा दर्शन गरिसकेपछि एकछिनपछि नरपानी पुग्दाखेरि एक्सिडेन्ट भएको। नरपानीमा, अर्घाखाँचीको नरपानीमा एक्सिडेन्ट हुनुभयो। कतिजना सवार हुनुहुन्थ्यो? हजुर, 5 जना थियौँ। 5 जना मध्ये माइला बाबा, कान्छा बाबा, साइला बाबा, आबै अनि म। अनि त्यति बेला के हुनुभयो? माइला बाबा र म बाँचेका थियौँ। साइला बाबा, कान्छा बाबा, आबै त्यतिखेर नै बित्नुभयो। अनि हजुरको चाहिँ स्वास्थ्य अवस्था त्यति बेला त बेहोस हुनुभयो? हजुर, बेहोस भएको थिएँ। त्यस पश्चात कता हस्पिटल लिनुभयो यता बुटोलमा? हजुर, बेहोस भएपछि मैले केही थाहा पाइनँ। उपचार भइसकेपछि 3 हस्पिटलमा आएपछि थाहा पाएको। कति दिन पश्चात होस् आयो नि? त्यही 3 दिनपछि आएको थियो। अहिले कस्तो छ स्वास्थ्य अवस्था? अहिले पहिलाको भन्दा धेरै सुधार भइरहेको छ। पहिला होस् आइसकेपछि खास के अनुभव गर्नुभयो? कुनै पनि केही ज्यान नचल्ने, हातखुट्टा केही नचल्ने, कस्तो अनुभव गर्नुभएको थियो? पहिला त त्यति होस् थिएन। होस् आए पनि दिमाग ठाउँमा थिएन। स्मरण शक्ति थिएन? नै, त्यति थिएन। अनि कति दिन उपचार गर्नुभयो हस्पिटलमा? हस्पिटलमा 2.5 महिना बसेको। अहिले शारीरिक अवस्था कस्तो छ? ढाड चल्छ, हातखुट्टा के चल्छ? पहिला केही पनि चल्ने थिएन के अरे। अहिले पहिलाभन्दा धेरै सुधार भयो। हात हल्का चल्छ, छातीमा थाहा पाउँछ हल्का। पहिला त्यति पनि थिएन, अहिले सुधार भएको छ। अनि डक्टरले के भन्नुभएको छ? नाति हो, बिस्तारै हुन्छ, पहिलाभन्दा भएछ, टाइम लाग्छ, नसाको बिरामी हो के अरे, टाइम लाग्छ भन्नुहुन्छ। लाइफ टाइमको लागि के भन्नुभएको छ? बिस्तारै सुधार हुँदै जान्छ? हजुर, बिस्तारै हुन्छ, आत्तिन पर्दैन, टाइम लाग्छ, यस्तो बिरामी धेरै टाइम लाग्छ भन्नुहुन्छ। अनि औषधि खाइरहनु भएको छ, चलाइरहनु भएको छ? नै, औषधि छैन, फिजियोथेरापी चालिस। थेरापी डक्टर घरमै आउनुहुन्छ? घरमै आएर 1 घन्टा 1.5 घन्टा गरेर जानुहुन्छ। अनि हजुरलाई त देश विदेशबाट सहयोग गर्नुभयो, विभिन्न सङ्घ संस्थाबाट सहयोग गर्नुभयो। अहिले के कसो छ नि? सहयोगहरू आइरहेको छ कि हजुरहरूले स्टप गर्नुभएको छ कि सहयोग गर्नको लागि, अर्थात् आइरहेको छ के छ नि? अहिले हल्का सहयोग आइरहेको छ। यहाँसम्म नि सहयोगले नै लिएर आएको। अहिले त हल्का बन्द छ, अस्ति भर्खरसम्म आइरहेको थियो, त्यही सहयोगले अहिलेसम्म चलिरहेछ। अनि के छ अहिले सहयोगको आवश्यकता छ कि हजुरहरूले स्टप गर्नुभएको छ? स्टप त गरे होइन, सहयोग त चाहिएछ। आर्थिक अवस्था अझै मजबुत भयो भने अझै पनि केही हुन्छ भन्ने अपेक्षा गरिरहनु भएको छ? आर्थिक अवस्था अझै धेरै भए अझै राम्रो ठाउँमा गर्ने, चाँडै हुन्छ कि अन्त गए पाएर अलि राम्रो ठाउँमा भन्ने। अन्त भन्नाले डक्टरले के भन्नुभएको छ? यहाँबाट रिफर गर्ने भन्नुभएको छ कि यहाँबाट अन्त लैजानु भयो भने अझै राम्रो हुन्छ भनेर भन्नुभएको छ डक्टरले? हो नै, त्यस्तो भन्नु छैन, आफूभन्दा राम्रो पाउनु हो नि बल्ल। यहाँभन्दा अझै राम्रो ठाउँ पाउनुभयो भने जानुस् भन्नुभएको छ डक्टरले? आफैले पठाइदिन्छु भन्नु छ। उहाँले नै सर्चिङ गर्दै हुनुहुन्छ, यहाँभन्दा राम्रो भयो, औषधि उपचार गर्ने ठाउँ अझै राम्रो पाइयो भने हामीले पठाउँछौँ भन्नुभएको छ? हजुर, यहाँ मैले भन्दा राम्रो गर्ने ठाउँ मिसिन यताउति राम्रो भयो भने मैले नै रिफर गरिदिन्छु भन्नुभएको छ। अनि हस्पिटलमा उपचार गरिरहँदा हस्पिटलले डिस्काउन्ट दिएको छ कि नै? के कसो छ नि यस विषयमा? धेरै त थिएन, हल्का त्यति थिएन डिस्काउन्ट, अलिकति 2-3%। अनि हजुरलाई भेट्न आउने जति पनि दाजुभाइ हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ नि, हौसला कतिको प्राप्त गरिरहनु भएको छ? यो त हौसलाले पनि आफू सुधार हुँदै जाने हो नि त, होइन? हजुर, भन्नुहुन्छ अब नाति हुन्छ, अब जे हुने भइहाल्यो, अब नातिकिन अब उपचार गरौँ हुन्छ भन्नुहुन्छ, हौसला बढाइराख्नुहुन्छ। हौसला बढाइरहनुहुन्छ। अनि बेडमा यसरी बसिरहनु अलावा के गर्नुहुन्छ? पढ्ने, काम गर्ने, हात खुट्टा चल्छन्? खुट्टा चल्दैन, हात हल्का चल्छन्, औँला चले छैनन्।
त्यही पनि हल्का बसेर पढ्ने कोसिस गर्छु। पढ्नुहुन्छ? अनि स्मरण शक्ति त ठिक छ, अरू त सबै ठिक छ? हजुर, स्मरण शक्ति दिमाग सबै ठिक छ। मोबाइल चलाउनु मिल्छ? नयाँ हल्का कता चलाउँछु के अरे, त्यति राम्ररी मिल्दैन। खाली समयमा बस्नुहुन्छ, पढ्नुहुन्छ? हजुर, पढ्ने, हल्का सरले भनेको कोसिस गर्ने, फिजियो गर्ने, आफै हात चलाउने। पढ्नको लागि केही व्यवस्था गर्नुभएको छ कि आफै किताब किनेर खाली समयमा यसरी पढिरहनुहुन्छ? त्यस्तो व्यवस्था छैन, हल्का त्यो बहिनीहरूको किताब पढ्ने, त्यही हो। हजुरलाई धेरै सहयोग गर्नुभयो, के भन्नुहुन्छ सहयोग गर्नुहुने दाजुभाइ, इष्टमित्र, सङ्घ संस्था सबैजनालाई? हजुरले त पुनर्जन्म पाउनु भएको हो नि, के भन्नुहुन्छ? सर्वप्रथम त सहयोग गर्नेभरिहरूलाई धन्यवाद भन्न चाहन्छु। यदि सहयोग गर्न चाहनुहुनेहरूलाई के भन्नुहुन्छ? सहयोग गर्नुहोस्, अब हिँड्न चाहन्छु म, अब सहयोग गर्नुहोस्, पछि गएर मैले केही गरौँला भन्ने। अहिले ठिक हुनुभयो भने, राम्रै हुनुभयो भने, जतिजनाले सहयोग गर्नुभएको छ होइन, जतिजनाले हजुरलाई अहिले आएर हौसला बढाइरहनु भएको छ, देशको लागि, समाजको लागि केही गर्ने रहर छ? हजुर, अब सहयोग गर्नु, पछि गएर मैले नि अब केही गरौँला देशको लागि भन्ने। अन्तिममा सबैलाई धन्यवाद। हजुर, सहयोग गर्ने भरि सबैलाई धन्यवाद, अनि अघि पनि गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि बाँच्ने रहर कसलाई हुँदैन र आफ्नो खुट्टाले, आफ्नो हातले हिँड्ने रहर कसलाई हुँदैन। स्वतन्त्र रूपले बाँच्न पाउने अधिकार त छ, तर बाध्यता विवश सयमा यसरी लडिरहनु भएको छ। अझै पनि सहयोगको अपेक्षा गरिरहनु भएको छ। हो, हिँड्न चाहन्छु, पढ्न चाहन्छु, म पनि अरू जस्तै बनेर हिँड्न चाहन्छु, परिवारलाई खुसी दिन चाहन्छु, मलाई जन्म दिने आमा बाबुलाई खुसी दिन चाहन्छु। कसको मनले यसरी सयमा लडिरहँदा पक्कै पनि दुःख त लाग्छ नै लाग्छ। त्यसैमाथि विक्षिप्त यो परिवार 1 वर्षभन्दा पनि यतै आइसक्यो। तसर्थ यदि मनकारी दर्शक महानुभाव हुनुहुन्छ भने कृपया सहयोग गर्नुहोला। इच्छुकको हामी नम्बर दिनेछौँ, घर परिवारको नम्बर दिनेछौँ। हामीलाई कमेन्ट मार्फत पनि लेख्नुहोला, साथमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा हामीले नम्बर दिइरहेका छौँ। हामीसँग विनोद खड्काकी मम्मी पनि हुनुहुन्छ। हामी केही कुरा बुझ्नेछौँ, डाक्टरले के भनिरहेको छ, स्वास्थ्य अवस्था अहिले कस्तो हुँदैछ, पहिलाको भन्दा अहिले सुधार भइरहेको छ कि छैन, विस्तृत रूपमा हामीले उहाँकी मम्मीसँग पनि कुरा गर्नेछौँ। हेर्दै गर्नुहोला। हामीसँग यति बेला विनोद खड्काकी मम्मी हुनुहुन्छ, रूपा खड्का। दिदी स्वागत छ। हजुर नमस्ते। हजुरको शुभ नाम? रूपा खड्का। अनि बाबुलाई कस्तो छ अहिले, पहिलाभन्दा सुधार भएको छ कि नै? पहिलाभन्दा त धेरै सुधार भएको छ। हजुर, यति हिँड्दै हुन्थ्यो भन्ने छ, बल्ल हल्का हात चले छ। अब पहिला त लास्टै लुलो थियो के अरे, यति बेला त ठिकै हुँदै गएको छ। अनि डाक्टरले के भन्नुभएको छ, बिस्तारै यो लाइफ टाइमसम्म बिस्तारै सुधार हुँदै जान्छ कि, अर्थात् यतिकै अब बेडमै जीवन्त औषधि चलाइरहने हो कि के भनेको छ खास डाक्टरले? खास डाक्टरले त भन्नुभयो होइन, यति हातका औँला चल्यो भने हुलचेयर चलाएर पनि यसले केही गर्न सक्छ। लगभग 3-4 वर्षपछि हिँडेर देखाउला, पहिला साबित त नहिँड्ला, तर हिँड्छ भन्नुभएको छ। तर फिजियोथेरापी भइरहेछ होइन? हजुर, फिजियोथेरापी भइरहेछ। अब बिस्तारै हिँड्नुहुन्छ नि त, फिजियोथेरापी भइरहेछ, जडीबुटीहरू पनि त खुवाइरहनु भएको छ भने? खुवाइराखिएको छ, जडीबुटी पनि खुवाइराखिएको छ, फिजियोथेरापी पनि भइरहेको छ। यो जडीबुटी सम्बन्धी के भनेको छ डाक्टरले? जस्तै यो खाएर ठिक हुन्छ, यो हस्पिटलको मेडिसिन मात्रै खाएर ठिक हुन्छ कि जडीबुटी पनि खाने हो कि के भनेको छ? नै, डाक्टरले जडीबुटी खुवाउन त भन्नुभयो होइन, हस्पिटलको मेडिसिन पनि बन्द गरिदिनु भएको उतिखेर बेला छ। अनि हस्पिटल महिनामा लैजानुहुन्छ कि दिनकै दिन लैजानुपर्छ, कस्तो छ? महिना पनि परेन लाने, बिमारी भएर लाने हो, नत्र पनि डाक्टर यहीँ आउनुहुन्छ, आएर यहीँ 1 घन्टा 1.5 घन्टा उ गर्नुहुन्छ। फेरि सर्जरी गरेको डाक्टर पनि बोलाउने पनि यहीँ आउनुहुन्छ। इमिडिएटली स्वास्थ्य अवस्था खराब हुने, हस्पिटल लैहाल्नुपर्ने केही छ त्यस्तो केही हुन्छ अहिले? यति बेला हुन्न, यति बेला ठिक छ? हजुर, यति बेला ठिक छ। रेगुलर डाक्टर घरमै आउनुहुन्छ? रेगुलर डाक्टर घरमै आउनुहुन्छ। सानो तानो बिमारी भएको यहीँ डाक्टरले चाहिँ हेर्नुहुन्छ। त्यस्तो खासै स्वास्थ्यमा अरू समस्या छैन? नै, छैन, अरू समस्या केही पनि छैन। अनि बाबु एक्सिडेन्ट पर्दै गर्दाखेरि अलिकति त्यो माहौललाई सम्झिनु दिदी। हजुर कहाँ हुनुहुन्थ्यो? हजुर त सँगै हुनुहुँदैन थियो, बाबु त अर्कै जाँदै, म गुल्मी जाँदै। हजुर गुल्मी जाँदै हुनुहुन्थ्यो? अनि कति बेला थाहा पाउनुभयो हजुरले? 8:30 बजे। 8:30 बजे थाहा पाउनुभयो? अनि अन द स्पोट फर्किनु भयो?
त्यसपछि समय फर्केर त्यहाँबाट गाडी रिजर्भ गरेर उता गएको। अनि उपचार गराउनु भयो यही बुटोलमै? हजुर, उपचार गरौँ पहिला चौडा ल्याइयो के चौडाबाट यहाँ तिनौँ पठाउनु भयो डक्टरले। कति दिन राख्नुभयो हस्पिटलमा? हस्पिटलमा 2.5 महिना। 2.5 महिना पुरै राख्नुभयो? पुरै राखेको। कति दिन पश्चात होस्? 31 दिन आइसियुमा राखियो, त्यसपछि लगेर पोस्टअपमा राखेको। अनि कति दिन पश्चात होस् आएको थियो बाबुको? बाबुको होस् त सर्जरी गरेको 3 दिनपछि आयो, त्यसपछि फेरि दिमाग ठिक भएन, लगभग 15-20 दिनपछि बल्ल राम्रोसँग होस् आयो, तर मान्छेलाई चिन्तो पछिबाट बिर्सन्तो। अनि आर्थिक अवस्था के गरिरहनु भएको छ नि दिदी? आर्थिक अवस्था त अब सबै सङ्घ संस्था देश विदेशबाट सहयोग गरिरहनु भएको छ? सहयोग गरिराख्नु भएको थियो, यति बेला आएन सहयोग। अहिले के छ अवस्था? अहिले लास्टै कमजोर छ। के कमजोर छ? आर्थिक अवस्था चाहिँ कमजोर छ। सहयोग गर्न चाहनुहुनेहरूको लागि के भन्नुहुन्छ? सहयोगको आवश्यक छ? सहयोगको आवश्यक छ। लास्टै अब यति बेला गरेका सहयोग पनि सबै सिद्धे आइआफन्तलिन सबैले अब दिइसके, कति पटक माग्नु, अब यति बेला लास्टै भइएछ। सहयोग गर्नेहरूको लागि के भन्नुहुन्छ? यदि मनकारी दर्शक महानुभाव कोही हुनुहुन्छ भने कृपया सहयोग गर्नुहोला। कुन माध्यम मार्फत सहयोग गर्न सकिन्छ? हजुरको मोबाइल नम्बर, ब्याङ्क खाता? ब्याङ्क खाता पनि छ, मोबाइल नम्बर भनिदिनुहोस् न। 98 473 92 409। विभिन्न सङ्घ संस्थाबाट सहयोग गरिरहनु भएको छ, आफन्त इष्टमित्रले पनि सहयोग गरिरहनु भएको छ। कृपया हजुरको सानो सहयोगले कसैको जीवन बाँच्छ भने, कोही हिँड्न पाउँछ भने, कसैको इच्छा पुरा हुन्छ भने कृपया सहयोग गरिदिनु होला। अनि सरकार पक्षबाट कि हजुरलाई सहयोग आएको छ कि नै? गाउँपालिका, नगरपालिकाबाट, यही बुटोलबाट, गुल्मीबाट केही छ कि नै? गुल्मीबाट त आयो सहयोग त, गाउँपालिकाले नि गर्यो, थोरै भए पनि सहयोग गर्यो। बुटोलबाट नि उठाउनु भयो, कसले उठाएर दिनुभएको सहयोग। यति बेलालाई सकियो, त्यो सहयोगभरि पुरै सकिसक्यो। अनि बाबुले के भन्नुहुन्छ? यसरी बेडमा लडिरहँदा बस्नुको अलावा अरू केही भन्नुहुन्छ कि केही गर्नुहुन्छ? कतिको हौसला दिइरहनु भएको छ? हौसला त बेसरी दिइराखिएको छ, गर्नै पर्छ, अब यस्तो गर उस्तो गर भन्ने हौसला दिने त हामीले गरिराखिएको छ नि। अब आउने जानेले नि हौसला दिने, सबै राम्रो गरिराख्नु भयो, ठिक हुन्छ नआत्ते भन्ने मनोबल, आत्मबल बढिरहेछ। आत्मबल बढाइदिइराख्नु भयो आउने जानेले पनि। भेटघाट गर्न आइरहनुहुन्छ? आइरहनुहुन्छ भेटघाट गर्न। सबैतिरबाट सहयोग छ, यति बेला सहयोगको पनि निकै खाँचो छ? हजुर, यति बेला सहयोगको निकै खाँचो छ। के भन्नुहुन्छ? सहयोग गर्नुहुने पुनर्जन्म दिइसक्नुभयो, धेरैले सहयोग पनि गर्नुभयो, गर्दै पनि हुनुहुन्छ। धेरैले सहयोग गरेर त मेरो छोरालाई पुनर्जन्म दिएको हो कि नै, मेरो बचाउने स्थिति कहाँ थियो र? बाबाको उजा थिएन, सहयोगै थिएन, माइतमा बसेर पढाएको हुर्काएको गर्छ भन्दा यस्तो भइदियो। सबै आइआफन्तीले सन् संस्थाले गर्दा यतासम्म ल्याइ पुऱ्याए। एउटा बाबु एउटा नानी? 2टा बाबु एउटा नानी। अहिले कसरी खर्च चलाइरहनु भएको छ? यही सहयोगले नै खर्च चलाइरहनु भएको छ कि? होइन, अहिले हल्का अब ऋण लाग्न सुरु भयो, अब सहयोग बन्द भयो, आउने बाटो बन्द भएपछि अब हल्का दिन पनि कसैले खोज्दैनन्, कसले गर्छ र? कमाउने यस्तो भयो, एउटा सानै छ, दुलाको आदर छैन, आदर केही छैन भन्नु दिन पनि गाह्रो मान्छन्। किन सहयोग छैन घर परिवारबाटै? छैन। के भन्नुहुन्छ छोरो यसरी सैयामा लडिरहँदाखेरि? मैले छोरो हिँडाल्न चाहन्छु, अझै पनि सहयोग गरिदिनुहोस् भन्छु। हिँडालेर मैले पनि केही गराएर देखाउँछु छोरालाई, देशको लागि भए पनि केही गर्ला, यति हिँडेर केही गऱ्यो भने मैले पनि केही गरौँला। सबैले सहयोग गर्नुभएको नि, फेरि मैले त्यस्तै सहयोग गर्न अघि बढौँला भन्न चाहन्छु। बाबुको मनोइच्छा के छ? के गर्छु भन्नुहुन्छ? अब पढिरहनुहुन्छ नि त खाली समयमा, भोलि बिहान मम्मी यस्तो बन्छु उस्तो बन्छु, म पनि यस्तो गर्छु भन्ने केही भन्नुहुन्छ होला नि? त्यो त पढ्न त पढिरह, 12 पढेरै बसेको बाबु हो के, अझै पनि त्यति औँला चढिन पढ्छु, मैले कम्प्युटर चलाउँछु भने त्यसमा पनि छ। अहिले चाहिँ मोबाइलसम्म चलाउन सक्नुहुन्छ? हल्का मुठीले भए पनि यसरी अब कसरी मिल्छ मोबाइल चलाउँछ।
पहिलाभन्दा धेरै सुधार भइरहेछ, बिस्तारै सुधार हुन्छ दिदी, नआत्तिनुहोस् होइन। अब सानो एक्सिडेन्ट होइन, धेरै ठुलो एक्सिडेन्ट हो, अनि धेरैले सहयोग पनि गरिरहनु भएको छ, गर्नुहुन्छ पनि, नआत्तिनुहोस्। सुधार पक्कै हुन्छ, एक दिन न एक दिन हुन्छ, अनि हिँड्नुहुन्छ, राम्रै गर्नुहुन्छ, समाजको अगाडि शिर ठाडो पारेर एक दिन पक्कै हिँड्नुहुन्छ। घर परिवारको साथ सहयोग समर्थन सबै छैन, जति साथ सहयोग जे हुने मलाई गुल्मी माइतबाट भयो, गुल्मी जिल्लाबाट, तर अर्घाखाँची मेरो घर परिवारबाट मलाई आजसम्म केही भएको छैन। अर्घाखाँची कुन ठाउँ दिदी? पालीमा। हजुर। उताबाट केही रेस्पोन्स छैन? नै, छैन, उताबाट केही पनि आएन मलाई। उहाँको ड्याडी? त्यही उहाँको ड्याडी नभएर त जिल्लाले चाहिँ केही गरेन नि मलाई। अर्घाखाँची जिल्लाले पनि केही गरेन हजुरलाई? नै गरेन। उताको गाउँपालिकाले? कसैले केही गरेको छैन, अर्घाखाँचीबाट केही चाहिँ आएन कि मलाई। नागरिकताहरू त सबै बनाउनु भएको छ नि? सबै अर्घाखाँचीको छ। अनि पेस गर्नु भएन हजुरले? अध्यक्ष चाहिँ यहीँ आएर हेरेर आइसियुमा 5 दिनपछि एक्सिडेन्ट भएको 5 दिनमा अध्यक्ष आएर आइसियुमा भेटेर जानुभएको। गाउँपालिकाबाट पाउने भत्ताहरू त पाउँछ नि दिदी? त्यसमा त दर्तै गरिदिए होइन। किन नगर्नु भयो? केही भन्नु भएको छैन? नै, केही पनि भन्नुभएको छैन। सोधखोज गर्नु पर्यो नि, अपाङ्गता भत्ता पाउँछ नि दिदी? त्यसमा पनि कसैले केही पनि भन्नुभएको छैन। अब जानु पर्यो, अब गएर गाउँपालिकामा गएर सल्लाह गरेर अपाङ्गता भत्ता पाउँछ, बाबुलाई त्यताबाट पनि धेरै सहयोग हुन्छ गरौँला नि तपाईँ है। अब जानु पर्यो अर्घाखाँची गएर, नागरिकताहरू त सबै उतैको छ, कागजपत्र सबै उतैको छ, सबै उहीको छ। अनि उहाँको ड्याडीले के भन्नुहुन्छ त नि? कन्ट्याक्टमै छैन उहाँको ड्याडी त हुनुहुन्न। अनि घर परिवारमा? घर परिवारमा त अब 3 जना उसी समय बित्नु, अब माइला बचेको, माइलाको केही पनि छैन। नेपालमै हुनुहुन्छ उहाँ पनि? नेपालमै हुनुहुन्छ। खाता नम्बर दिनु होला हामीलाई है। कुन ब्याङ्कमा? रेसिङ साइन्स ब्याङ्क। रुपा खड्का नै छ है? मेनुका खड्का छ। मेनुका खड्का छ। हजुर। मोबाइल नम्बर दिनुभएको छ, खाता नम्बर दिनु होला। हामी पनि सक्दो पहल गर्छौँ, हामी पनि सक्दो सहयोग गर्छौँ दिदी है। भोलि बिहान पक्कै बाबु हिँड्नुहुन्छ, एक दिन पक्कै केही न केही गर्नुहुन्छ। यति हिँड्दै हुन्थ्यो कि, यति हिँडेर केही गरिदिए पार हुन्थ्यो, आफ्नो जिन्दगीको बाटो आफै कमाएर खाने भइदिए पार हुन्थ्यो भन्ने छ मलाई पनि। त्यति बनाउनकै लागि यति जोड छ। हुनुहुन्छ, एक दिन हिँड्नुहुन्छ, अनि बिस्तारै पढाउँदै पनि गर्नु होला, खाली समयमा किताबहरू पढाउँदै गर्नु होला। नानीले कतिमा पढ्ने? नानीले 12मा। ठिक छ। 12 पास गरेर बस्नु भयो नि विनोद बाबु पनि? हजुर, 12 पास गरेर बसेको बाबु। ब्याचलरका बुकहरू पनि पढाउँदै गर्नु होला, पढ्नुहुन्छ, बोल्न सक्नुहुन्छ है, स्मरण शक्ति पनि रहेछ। एक दिन हिँड्नुहुन्छ, चिन्ता नगर्नुहोस् दिदी। पहिला जस्तै एक दिन भगवान्ले पनि आशीर्वाद दिन्छन्, भइन्छ ढुक्कै। त्यति आशीर्वाद सबै जनताको, 3 करोड जनताको आशीर्वाद लाओस् मेरो छोरालाई, हिँडेर देखाओस्, देशको लागि केही गरेर देखाओस्, यही भन्न चाहन्छु मैले पनि। अनि सबैलाई के भन्नुहुन्छ हेर्नुहुने दर्शक महानुभावलाई? कसरी सहयोग गर्ने? आजसम्म तपाईँलाई सहयोग गर्नुभयो जतिलाई के भन्नुहुन्छ हजुरले? उहाँहरूलाई आजसम्म मलाई यति सहयोग गरेर यहाँसम्म ल्याइदिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडि पनि मलाई सहयोगको जरुरी छ, अझै पनि सहयोग गरिदिनु छोराको लागि, छोराको जिन्दगीको लागि भन्न चाहन्छु। हस्, धन्यवाद दिदी। र यति बेला हामी विनोद खड्काको घरमा आइपुगेका छौँ र उहाँको मम्मीसँग पनि कुरा गऱ्यौँ। घरको अवस्था एकदमै नाजुक छ, आर्थिक अवस्था पनि एकदमै नाजुक छ। कृपया एक सेयर गरेर मनोकारी दर्शक महानुभाव समक्ष पुर्याइदिनु हुनको लागि विनम्रपूर्वक अनुरोध गर्दछु। एक सेयर गरेर साथ दिनुहोला। साथमा यहाँहरूको केही प्रतिक्रिया सल्लाह सुझाव छ भने कमेन्ट मार्फत लेख्नुहोला। हाम्रो अफिसियल नम्बर 9846540590 9846540590 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ र थप बुझ्न सक्नुहुनेछ भन्दै प्रतिक्रिया राख्न नबिर्सनुहोला अनि सेयर गर्न नबिर्सनुहोला भन्दै म प्रकाश टन्डन साथमा क्यामेरामा दीपक टन्डन सहित ओजेल पन्यागी चाहन्छु बाँकी समय तपाईँको शुभ रहोस्। जय नेपाल। Peace.